नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नमस्कार आदरणीय श्रोता, नागरिक सवालमा म नारायण अवस्थी, प्रविधि संयोजनमा साथ दिँदै हुनुहुन्छ नवीनजी र छोटुजीले, माफ गर्नुहोला सुनिलजी र छोटुजीले। नागरिक सवालमा हामी दिनहुँ विविध विषयमा चर्चा परिचर्चा बहस गर्ने गर्छौँ र आज मैले कुराकानी गर्नको लागि दुईजना फरक फरक दलका नेताहरूसँग कुराकानी गर्नेछु। कैलाली गाउँपालिकाका अध्यक्ष लाजुराम चौधरी, उहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेता हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ सर्वप्रथम 7:30 देखि झन्डै 8 बजीसम्म। र त्यसपछि मैले नेपाली काङ्ग्रेस कैलाली जिल्ला कार्य समितिका सचिव पूर्ण कोरसँग कुराकानी गर्नेछौँ। र जुन चाहिँ अब पछिल्ला दिनहरूमा नेपालको राजनीतिक वृत्तमा फरक खाले तरङ्ग आएको छ। प्रतिनिधि सभाको विघटन गरिसकेपछिको अवस्थामा नेपाल कम्युनिस्ट पार्टी नेकपा दुई भागमा विभाजित भएको छ र केन्द्रदेखि गाउँसम्म विभाजनका असरहरू बिस्तारै भन्दा पनि तीव्र गतिमा मुखरित भइराखेको अवस्था छ। अब चाहिँ पार्टीमा को कता जाने को कता लाग्ने भन्ने कुराहरू निर्कल हुँदै गर्दाखेरि जो जता गए पनि अर्को पक्षबाट आलोचना तीव्र रूपमा भइराखेको अवस्था चाहिँ देखिन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र। त्यसै गरी दुवै पक्षले भेला, सम्मेलन, कार्यकर्ता प्रशिक्षण जस्ता र समितिहरू चाहिँ बनाउने कुराहरू, पदाधिकारीहरू चयन गर्ने कुराहरूमा पनि तीव्रता देखिएको छ। यो चाहिँ अब बेमौसमी तीव्रता राजनीतिक वृत्तमा देखियो भनेर यो कुरालाई भनिएको अवस्था छ। धेरैले भने कसैले यसलाई समर्थन पनि गरेको अवस्था छ। त्यसपछि मैले नेपाली काङ्ग्रेसले पनि पौष 13 गते देशव्यापी रूपमा प्रतिनिधि सभा विघटन गरिएकोमा विरोध प्रदर्शन गर्ने भनेर भनेको छ। देशभरका जम्मै निर्वाचन क्षेत्रमा नेपाली काङ्ग्रेसले आन्दोलन गर्ने भनेर भनेको अवस्था छ। र कैलाली जिल्लाको अवस्थामा आन्दोलनको चाहिँ स्वरूपहरू अब चाहिँ कसरी चाहिँ उहाँहरू किन आन्दोलन भन्ने प्रश्नहरू त भइहाल्छन् र उहाँहरूले चाहिँ त्यसलाई निरन्तरता दिने नदिने अब आन्दोलनका पनि स्वरूपहरू हुन्छन्, कसरी गर्दै हुनुहुन्छ भनेर मैले कुराकानी गर्नेछु। 8 बजेपछि नेपाली काङ्ग्रेसका जिल्ला कार्य समिति सचिव पूर्ण कोरसँग र हामीसँग कुराकानी गर्नको लागि कैलाली गाउँपालिका कैलालीका अध्यक्ष लाजुराम चौधरी, उहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेता हुनुहुन्छ, उहाँ जोडिसक्नु भएको छ। अध्यक्षज्यू, नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार, धन्यवाद। हजुर, आराम हुनुहुन्छ? आरामै छु। अनि के हुँदैछ त तपाईँको त अब स्पष्ट रूपमा कतापट्टि समूह त क्लियर भइसकेको होला नि? यो क्लियरकै कुरा गर्नु पर्यो नि। यो अहिले यो सरकारको बारेमा देश कतातिर गइरहेछ, अनि त्यो संसद विघटन भइसक्यो, त्यसपछि यो देशको यो संसद विघटन भइसकेपछि यो प्रतिगमन हो, यो असंवैधानिक हो, यो कु हो भनेर भनिसकेपछि त म कतातिर हो भनेर चाहिँ क्लियर भइहाल्नुपर्छ। अब क्लियरसँगै अब यहाँले त पार्टीलाई चाहिँ एउटा गति दिनको लागि पनि आफ्नो अब गाउँपालिका त भइहाल्यो, त्यहाँ त तपाईँले नेतृत्व गरिराख्नु भएको छ। त्यसपछि जिल्ला हुँदै प्रदेश स्तरमा पनि के भइराखेको छ? अब कार्यकर्ताहरू कतापट्टि चाहिँ ढल्किराखेको चाहिँ पाउनु भएको छ आफ्नो क्षेत्रतिर? यो हाम्रो पार्टीको केन्द्रीय समितिको बैठक बसिसकेको छ। त्यो बैठकले निर्णयहरू पनि गरिसकेको छ। कति बेला कुन समयमा कहाँ भन्ने कुरा कार्यक्रमहरू चाहिँ बैठक भेलाहरू गर्ने, आन्दोलनहरू गर्ने त्यो कार्यक्रम सार्वजनिक पनि भइसकेको छ र त्यही सार्वजनिक गरे अनुसारको कार्यक्रममा हामी सहभागी हुन्छौँ र त्यही ठाउँमा हामी चाहिँ कार्यकर्ताको नेतृत्व गर्छौँ। अब यो चाहिँ कार्यकर्ताहरूको झुकाव कतापट्टि चाहिँ बढी देखिन्छ? अब तपाईँ स्पष्टै हुनुहोस्। यो एउटा सामान्य लाटो मान्छेले पनि बुझ्ने कुरा हो। यो अहिले के भइराखेको छ भन्ने कुरा एउटा जनताले जिताएर गएका जनप्रतिनिधिहरू जो संसदमा छन्, संसदमा थिए, अहिले ती मान्छे त्यसका चाहिँ घाँटी रेट्ने यो सरकार, यो प्रधानमन्त्रीले केपी ओलीले यो गरिसकेपछि अनि अब जनता कहाँ जाने, कार्यकर्ता कहाँ जाने भन्ने कुरा कुनै विषय उठ्दैन। यो क्लियर, कार्यकर्ताहरू क्लियर छन्, जनताहरू क्लियर छन् र कहीँ पनि यो अहिलेको
असंवैधानिक र कुप्रतिका उसमा चाहिँ दृष्टिकोणमा विचारमा त्यतातिर ढल्कँदै जाने कार्यकर्ताहरू। तपाईँका विचार त फेसबुकमा पनि चाहिँ कडा कडा आइराखेका छन्। श्रम रोजगार तथा सामाजिक विकास मन्त्री गौरीशङ्कर चौधरीलाई त यहाँले चाहिँ कडा शब्दमा आलोचना गर्नुभएको छ नि। एकदमै स्पष्ट हो, किनकि हामीले क्लियर भिजन राख्नुपर्छ। मान्छेले कुनै पनि यो ढुलमुले तरिकाले अनि अवसर खोज्ने बित्तिकै चाहिँ जाने अवसरवादीहरू, त्यसपछि एउटा चाहिँ दलालकै उसमा जाने भनेपछि त्यस्ता मान्छेहरू कार्यकर्तासम्म आएर म यो गर्दैछु, त्यो गर्दैछु, ऊ गर्दैछु, यो असंवैधानिक हो, यो प्रतिगमन हो, यो जनताको अभिमतको अपमान हो भनेर चाहिँ कार्यकर्तामा प्रशिक्षण दिएर जाने भन्ने व्यक्ति, त्यसपछि आन्दोलनमा गएका मान्छे हामी यहाँ छौँ भन्ने आन्दोलनमा जाने अनि त्यही मान्छे त्यहाँ बालोटारमा हुने भनेपछि त्यो कस्तो मान्छे होला? त्यसपछि उसको विरुद्धमा चाहिँ हामीले जाने कि नजाने, एउटा चाहिँ त्यस्ता चाटुकार मान्छेको विरुद्धमा जाने कि नजाने भन्ने कुरा मात्रै हो। अब तपाईँले आलोचना त ठिकै हो, अब गर्न मिल्छ, राजनीतिमा आलोचना यो समालोचना सबै किसिमको हुन्छ। आफू पनि निर्वाचित जनप्रतिनिधि भएर अर्को चाहिँ नेपाल सरकारको मन्त्रीकै पुतला दहन गर्न पनि चाहिँ यहाँले चाहिँ त्यो कार्यक्रम राख्नुभएछ आफ्नै गाउँपालिकाको चाहिँ बजारमा। यो त नमिल्ने कुरा भएन। मन्त्रीको होइन, यो मन्त्रीको पुतला दहन होइन, गौरीशङ्करको पुतला दहन हो। यो कुनै चाहिँ श्रम मन्त्रीको पुतला दहन होइन कि श्रम मन्त्री त्यो कुर्सीमा बसिया छ, त्यो मन्त्रालयको त्यो व्यक्तिको त्यो मन्त्रालयमा बसेको त्यो भन्ने कुरो होइन। त्यो गौरीशङ्करको हो, जसले यहाँलाई जनतालाई धोका दिएका छन्, यहाँका कार्यकर्तालाई धोका दिएका छन्। उनलाई हामीले बहुमत रूपमा जिताएका छौँ। एउटा आशा र भरोसाको केन्द्रबिन्दु हुनुहुन्थ्यो। आज त्यही व्यक्ति सबैले लात हानेर उहाँले हामीसँग कुरा गर्नु पर्थ्यो नि, म यता जाँदैछु भनेर, मेरो चाहिँ झुकाउ ओलीतिर भन्नु पर्छ। पार्टी त दुईटै कम्युनिस्ट पार्टी नै हुन् नि, जता लागे पनि अब राजनीतिमा अवसर पनि हेर्नै पर्ने हुन्छ भनेर भनिन्छ। होइन, दुईटा कम्युनिस्ट पार्टी यस्तो हुन्छ, कम्युनिस्ट पार्टीमा अन्तरसङ्घर्ष हुन्छ, वैचारिक सङ्घर्ष हुन्छ, छलफल हुन्छ, पार्टीको सिस्टम हुन्छ, पद्धति हुन्छ, विधि हुन्छ। आज सबै विधिहरूलाई त्याउने, पद्धतिहरू मिच्दै जाने, कसैको कुरै नसुन्ने अनि एउटा जनवादी केन्द्रीयताको आधारमा नजाने, त्यस्तो अवस्थामा चाहिँ त्यहाँ त्यो कम्युनिस्ट पार्टी हुन्छ त। त्यही कारण कम्युनिस्ट पार्टीको सिद्धान्तमा अडिग रहने, जो विधि पद्धतिमा हुने, त्यो चाहिँ कम्युनिस्ट पार्टी हुन्छ। मार्क्सवादले अँगाल्ने कम्युनिस्ट पार्टी हुन्छ। त्यस्ता चाहिँ सबै चाहिँ लट्याएर जाँदाखेरि त्यस्तो चाहिँ कम्युनिस्ट पार्टी हुने। त्यसकारण अब ओली नेतृत्वको कम्युनिस्ट पार्टी विधि पद्धति मान्दैन, माधव नेपाल प्रचण्ड नेतृत्वको पार्टीले विधि पद्धति र कम्युनिस्ट चाहिँ केन्द्रीयता जनवाद मान्छ भन्ने ग्यारेन्टी चाहिँ कसरी गर्न सक्नुभयो? होइन, यस्तो छ। पहिलो कुरो त हामीले चाहिँ यो पार्टीमा बस्दाखेरि र हाम्रो मार्क्सवादको स्कुलिङमा रहँदाखेरि हामीले प्रशिक्षण पाउँदाखेरि हामी यति मात्रै जान्दछौँ, हामीले यो कुन कमिटीको मार्फतमा हुने, तल्लो कमिटी माथिल्लो कमिटीको मार्फतमा हुने कुरा छ नि, केन्द्रीय कमिटी महाधिवेशनको मार्फतमा हुने कुरा छ नि। अनि त्यस्तै चाहिँ अब जनवादी केन्द्र भनेको के हो? जनवादी केन्द्रीयतामा त केबी शर्मा ओलीको पद सर्वोच्च हो। केबी ओलीलाई नै चाहिँ कारबाही गरेका छ नि अर्का दुईजना अध्यक्षले। जनवादी केन्द्रीयता भनेको यो हो, त्यहाँ व्यक्तिको स्वतन्त्र हुन्छ, व्यक्तिको स्वतन्त्र हुन्छ, सबैले कुरा राख्न पाउनुपर्ने हुन्छ। अनि त्यसपछि त्यो गरिसकेपछि, छलफल गरिसकेपछि काम कारबाहीमा एकरूपतामा जानुपर्छ। अनि त्यहाँ आफ्नो अभिव्यक्ति आफ्नो चाहिँ कुरै नै राख्ने, कुरा पनि नराख्ने र अरूले भनेको कुरा पनि नसुन्ने भनेपछि त्यस्तो कहिल्यै पनि जनवादी केन्द्र चाहिँ हुँदैन। एउटा चाहिँ एक्लै जो चाहिँ हिटलरले गरे जस्तै गोइबल शैलीमा जुन काम आफूले गरेपछि राम्रै हुने, जुन काम गर्दाखेरि यो सबै मेरै हो, मैले गरेकै हो, मान्छेलाई मारे पनि राम्रै हो भन्ने जस्तो चाहिँ त्यो शैली भयो भने त्यो हिटलर शैली हुन्छ। र त्यो सबै प्रचार गर्दाखेरि त्यो गोइबल शैली हुन्छ। एउटा गलत काम हजारौँ पटक गरिसकेपछि गोइबल शैलीको प्रचार हो त्यो। तपाईँले गौरीशङ्कर चौधरी मन्त्रीजीको चाहिँ आलोचना गर्नु पछाडिका कारण उहाँ पहिला पूर्व माओवादी हुनुहुन्थ्यो, अहिले चाहिँ अब पूर्व एमाले खेमापट्टि चाहिँ जानुभयो भनेर आलोचना गर्नुभयो हो? होइन, त्यो पनि होइन, किनकि म उहाँसँग सँगसँगै हामी यो पार्टीमा लागेका थियौँ
र पार्टी हामी सहकार्य गऱ्यौँ। हाम्रो ब्याकग्राउन्ड भनेको उहाँ चाहिँ जनमुक्ति सेनातिर सङ्गठित हुनुभयो, म पार्टी सङ्गठन चलाउँदै अगाडि बढेँ र यो अवस्थामा आउँदाखेरि हामीले उहाँलाई जब चाहिँ हाम्रो क्यान्टोनमेन्टमा बस्ने अवस्था भयो, उहाँ चाहिँ बाहिर आउनुभयो। बाहिर आइसकेपछि हामीले पार्टीको जिल्लाको अध्यक्षको लिडर पनि बनायौँ र त्यसपछि उहाँले एउटा जुन हामीले इमान्दार कर्तव्यनिष्ठ व्यक्ति मानेका थियौँ, जनताको लोकप्रिय भनेका थियौँ, आज त्यो सबै कुराहरू जनताले भनेका, कार्यकर्ताले भनेका, हामीले भनेका कुराहरू सबैलाई त्याएर जाँदाखेरि यहाँका कार्यकर्ताहरू चाहिँ मान्छन् त मान्दैनन्। तपाईँहरूले त अब तपाईँहरू प्रचण्ड पक्षमा लाग्नुभयो, उहाँलाई पनि त स्वतन्त्रता हुन्छ नि कुन पक्ष रोज्ने भन्ने। होइन उहाँले आफै पहिले क्लियर गर्नु पर्थ्यो नि। आफ्नो यदि उतातिर गएको भए पनि त क्लियर गर्नु पहिले क्लियर गर्नु। उहाँले 6 गते आएर प्रशिक्षण दिनुभएको छ, 5 गते विघटन भयो, 6 गते उहाँ चाहिँ हाम्रो गाउँपालिकामा आउनुभयो, कार्यकर्ताहरू भेला भएको थिए, 100 जना कार्यकर्ताहरू भेला भएको थिए। 100 जना कार्यकर्ताको अगाडि उहाँले चाहिँ यो प्रतिगमन हो, असंवैधानिक हो, ओलीले कु गर्यो, यो चाहिँ एकदमै ठिक भएन, यसको चाहिँ संसद पुनर्स्थापना हुनुपर्छ भनेर यो तरिकाले उहाँले प्रश्न दिएर जानुभयो। एकदमै यसको प्रतिबन्धको विरुद्धमा आन्दोलन गर्नुपर्छ भनेर भन्ने। त्यसपछि अर्को दिन 7 गते उहाँ काठमाडौँ जानुभएको छ। काठमाडौँमा पनि उहाँले चाहिँ हामी यहाँ छौँ भनेर आन्दोलनमा हुनुहुन्छ। निर्वाचन आयोगमा जानुभएको छ। साँझ पर्ने बित्तिकै ठ्याक्कै बर्तारमा ढाका टोपी लाउनु भएको छ कि। अनि त्यसपछि त्यस्ता मान्छेहरू को होला नि भन्नुहोस् त। अवसर 2 दिनको लागि होला, तर चाहिँ यहाँको कार्यकर्तालाई अल्पत्र छार्ने अनि आफू चाहिँ सुटुक्कै चाहिँ भित्र पस्ने भनेपछि त्यो जनतालाई धोका भएन, कार्यकर्तालाई धोका भएन। होइन, धोका त अब सरकारमा जानु भएको छ, मन्त्री हुनु भएको छ कि योजनाहरू अझ आउलान्, उनको चाहिँ राष्ट्रिय रूपमा चाहिँ कद उचाइ बढ्ला पार्टीमा, त्यो त राम्रै भएन र तपाईँहरूका लागि पनि त राम्रो हुन्छ नि। होइन, तपाईँ यहाँ हामी के सुनौँ भने यहाँ थुप्रै कम्युनिस्ट पार्टीमा लागेका मान्छेहरू हुनुहुन्छ, प्रबुद्ध व्यक्तित्वहरू हुनुहुन्छ। धेरैजना सत्तामा छैनन्, बाहिरै छन्। हामीले मोहन वैद्य किरणलाई पनि हेर्छौँ नि, हामी मोहन विक्रम सिंहलाई पनि हेर्छौँ। त्यस्ता ठुल्ठुला चाहिँ धुरन्धर चाहिँ कम्युनिस्ट दार्शनिकहरू हुनुहुन्छ। अनि सत्तामै गएर चाहिँ त्यस्ता चाहिँ आफ्नो इमान बेच्ने कुरा हुन्छ, विचार बेच्ने कुरा हुन्छ, सिद्धान्त बेच्ने कुरा हुन्छ, त्यो कदापि हुँदैन। एउटा सिद्धान्त त आफ्नो मतदातालाई चाहिँ विकास निर्माण गर्ने होला, सरकारमा गएपछि अझ बजेट ल्याउन सजिलो होला नि उहाँलाई। होइन, त्यो बजेटकै कुरै होइन, यो बजेटको कुरै होइन। बजेट त तपाईँ अर्को चुनाव होला, त्यो बजेट आउला, अर्को होला, अर्कै होला, होइन, त्यो चाहिँ बजेटकै कुरै नगरौँ। पहिलो कुरा के गरौँ भने यो त निरन्तर विकासकै प्रक्रिया हो, तर अहिले कतातिर गइरहेछ, यो विकासभन्दा पनि विनाशतिर गइरहेछ नि, सिस्टमको विनाश भइरहेछ। यो सिस्टम विनाश गर्ने। तर अध्यक्षजी जस्तो पूर्व एमालेका चाहिँ नेताहरू प्रचण्ड माधव नेपाल पक्षमा जाँदाखेरि त्यति विरोध नहुने, तर तपाईँहरूबाट चाहिँ केपी ओली पक्षमा पूर्व माओवादी जाँदाखेरि पुरै चाहिँ यो पृथ्वी नै उल्टियो भन्ने जस्तो गरिकन तपाईँहरू त पछाडि चाहिँ खैरो खन्ने अनि पुतला पनि दहन गर्ने, यो त अलिकति चाहिँ तपाईँहरूले सहिष्णुता चाहिँ गुमाए जस्तो भएन र? फेरि यहाँ पहिलो कुरा के बुझ्नुपर्छ भने तपाईँले एकदम कुरा बुझ्नुहोस्, यो पहिले यो पार्टी एउटै, नेकपा पार्टी एउटै हो, होइन? नेकपा पार्टी एउटै थियो, त्यही बेला चाहिँ को कता लाग्यो के लाग्यो भन्ने कुरो त पहिल्यैदेखि क्लियर छ नि। धेरैजनाले हामी चाहिँ लेखराज सरकै कुरा गरौँ, लेखराज सर चाहिँ मन्त्री हुनुभयो, उहाँ चाहिँ मन्त्री भइसकेपछि उहाँको चाहिँ अब प्रचण्डसँगको दूरी भनौँ अथवा चाहिँ विचार सिद्धान्तकै दूरी भनौँ, उहाँ चाहिँ सरकारकै सपोर्ट गरेर राख्नुभयो र उहाँ ओलीतिरै नै हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ पहिल्यै जानकारी भइसकेका थियो नि। अनि हामीले लेखराज सरको त कोही गरेका छैनौँ। उहाँ चाहिँ जो चाहिँ यहाँ प्रतिगमनको विरुद्धमा आन्दोलन गरिराख्ने मान्छे त्यही दिन जाने भनेपछि अनि त्यो त सुहाउँदैन, एकदमै पटक्कै सुहा छैन। ए भनेपछि 6 गते आएर प्रशिक्षण दिएस् अनि हामी यहाँ छौँ भन्ने आन्दोलनमा पनि सरिक भए, 5 बजे मात्रै हराएर 7 बजे मन्त्री भएको देख्न पाउँदा तपाईँहरू मर्माहित हुनुभयो। हो एकदम। उहाँलाई कुन डुलोबाट जानु मलाई थाहा भएन। रोडमा रहेको मान्छेहरूलाई टिपेर टप्प चाहिँ मन्त्री बनाउने भनेपछि राजनीतिमा त हरेक सम्भावना चाहिँ हुन्छ भन्ने कुरा त उहाँले गरेर देखाइदिनु भयो नि। यो हरेक सम्भावनाको खेल हो। ठिकै छ मन्त्री भए हाम्रा मान्छे भनेर सन्तोष मान्नुपर्ने ठाउँमा तपाईँले आइज अब चाहिँ हेरौँ भनेर भन्नु भएको छ। यो भनेको चाहिँ के हो?
होइन यहाँ सुन्नु न, हेर्दाखेरि चाहिँ एउटा चाहिँ गुण हुन्छ नि मिठाई, हेर्दाखेरि मिठाई र गोबर एउटै जस्तो देखिन्छ, तर चाख्दाखेरि कस्तो हुन्छ भन्नुहोस् त स्वाद। तर तपाईँले आए जब चाहिँ तेरो र मेरो फिल्डमा भनेर चाहिँ भन्ने आशय व्यक्त गर्नु भएको छ, त्यो भने चाहिँ के हो? मैले त्यति भन्या हुँ, कार्यकर्ता कसका पक्षमा छन् त मन्त्री भएर कति कार्यकर्ता संरक्षण गरिस्, तैँले विधि कति बनाइस्, उहाँले त्यही भने हो। उहाँले कति कार्यकर्ता बनाउनुभयो, कति कार्यकर्ता संरक्षण गर्नुभयो, अनि कतिजनाले के गर्नुभयो भन्ने कुरा मैले उहाँ च्यालेन्ज गरेको हुँ। अब त्यो क्षेत्रमा जस्तो तपाईँकै निर्वाचन क्षेत्र नम्बर 3 मा पूर्व एमालेका साथी पनि होलान् उहाँसँग, अनि माओवादी पक्षका पनि उहाँप्रति सद्भाव राख्ने त पक्कै होलान् नि, अब तपाईँसँग पनि होलान् होइन? त्यो त यो एउटा चाहिँ अब उहाँको पछाडि लाग्ने मान्छेहरू पनि हुन सक्लान्, त्यो त बेग्लै कुरा हो। तर हामी चाहिँ जुन प्रकारले एउटा उहाँले आश्वासन दिनुभयो हामीलाई चाहिँ हामी एकदमै क्रान्तिकारी हौँ, हामी क्रान्तिकै पक्षमा छौँ, परिवर्तनकै पक्षमा छौँ, यो अहिले चाहिँ संविधान भयो, अहिले अब आउने उसमा अहिले त्यसपछि यो दरबारतिर झुकाउको कुरा हो अथवा दरबारले बुझाइँदैछ, यो भारतीय चलखेल बहुत ठुलो ग्रान्ड डिजाइनमा चाहिँ यो षड्यन्त्र भइराखेको छ भन्ने कुरो भनिसकेपछि हामीलाई त्यही षड्यन्त्रमै आफै जानुभयो, त्यही षड्यन्त्रमै फस्नुभयो क्या। त्यही हो उहाँको। जे कुरा षड्यन्त्र हुँदैछ भनेर उजागर गरे, फेरि चाहिँ आफू त्यतै भित्रपट्टि जाँदाखेरि तपाईँहरूले असन्तुष्टि पोखेको। अब त तपाईँहरूको भेट भएपछि त तपाईँ पनि कन्भिन्स भएर फेरि गौरी शङ्करकै समर्थनमा लाग्नुपर्ने दिन आयो भने त तपाईँले जे लेख्नु भएको छ बोल्नु भएको छ त्यसले अलि असहज होला नि तपाईँलाई? होइन, पहिलो कुरो उहाँले के बुझ्नु पर्यो, उहाँले के बुझ्नुपर्छ भने कमरेडहरू हामी चाहिँ अब यो प्रचण्ड माधवको पक्षमा नलागौँ, यो भनेको चाहिँ अब सडकबाट हाम्रो केही पनि फलदायी हुनेवाला छैन, यो संसद पनि बिउटिन्न, यो आन्दोलनबाट केही पनि हुनेवाला छैन, म मन्त्रीमा जाँदैछु, मलाई सहयोग गर्नुपर्छ, म विकासको बजेट लिएर आउँछु, यो कैलाली गाउँपालिकालाई हामीले चाहिँ स्विजरल्यान्ड बनाउँछौँ भनेर यो सपना दिएर जानुपर्छ नि हामीलाई जाँदाखेरि त। अब आएर साथीहरू त्यो दिन चाहिँ गल्ती भयो, मैले चाहिँ यसो भन्नुपर्ने थियो, त्यसलाई करेक्सन गर्न चाहन्छु, माफी माग्दै मेरो समर्थनमा तपाईँहरू आइदिनु पर्यो भनेर भन्नुभयो भने के गर्नुहुन्छ? त्यो त चाहिँ अवसरवाद कस्तो तरिकाले आउँछ? राजनीति त अवसरै त हो। यहाँ सुन, हरियो घाँस मुनि लुकेको हरियो सर्प जस्तै हुन्छ, बुझ्नुभयो? हरियो घाँस मुनि लुकेको हरियो सर्प, त्यसपछि चक्लेटमा विष मिसाएको पनि त हुन्छ नि, अनि चाहिँ गुलियो कुरो गरेर त्यसपछि त्यसमा विष छ भन्ने कुरा अब बुझ्यो नि त, अनि त्यो खाँदा कस्तो होला? अब कहिलेकाहीँ त त्यो चाहिँ सोचाइमा बोलाइमा त्रुटि हुन जान्छ, मेरो हातबाट पनि मुखबाट त्यो गल्ती भयो, तर वास्तविकता त यो चाहिँ राष्ट्रिय राजनीतिलाई बुझ्दाखेरि सबै परिदृश्यहरूलाई बुझ्दाखेरि यतापट्टि जानु चाहिँ सुखद भयो। भोलि चाहिँ निर्वाचन आयोगले त्यसपछि सर्वोच्च अदालतले पनि उहाँहरूले नै सोचे जस्तो निर्णय गर्यो भने पछि त तपाईँहरू अलिकति अप्ठ्यारोमा पर्नुहुन्छ नि। त्यति बेला त जहाँ सहज बाटोमा त जो कोही पनि हिँड्छ, दुईवटा बाटो छ, पिच रोड र अर्को चाहिँ ग्राभिलै नभएको भने तपाईँ ग्राभिल नभएकोमा चाहिँ गाडी कुदाउनुहुन्छ कि पिचमा? यहाँ सुन्नुहोस्, एउटा कालो पत्रे भएको छ, अर्को ग्राभेल छ, अनि कालो पत्रेमा पुरै कालो पत्रे हामी भन्छौँ, त्यहाँ पुरै खाल्डा खुल्डी उप्किएको, अनि त्यसपछि डामर त्यत्तिकै भएको, अनि त्यसपछि यो अवस्थामा हामी त्यो बाटो जाँदा के होला भन्नुहोस् त? अनि एउटा अर्को कुरा, एउटा दुईवटा खोला छ, एउटामा बारी छ एउटामा बारी छैन, बारी कम छ अर्कोमा बारी चन्न छ, अनि त्यहाँ डुङ्गा छ, अनि त्यसपछि हामी कुन बाटो जाने ल भन्नुहोस् त? डुङ्गा चढेर जाने कि हामी चाहिँ त्यतिकै पैदलमा खोला चढ्ने? तात्कालीन सहजता जहाँ छ त्यही जानुपर्ने होला नि, होइन? अहिलेको सहजता भनेको सहज जहाँ छ त्यहाँ चाहिँ जाने हो नि त। हावाहुरी वेग चलिराखेको बेलामा त छहारी खोज्नु पर्ला, होइन? यस्तो छ, मान्छेहरू दुविधामा छन्, धेरैजना दुविधामा छन्, धेरै मान्छेहरू दुविधामा छन्। हेर्नुहोस्, अब भोलि तपाईँहरूको पार्टी पनि एकै भयो भने तपाईँ दुइटै त सहयात्री भएर पनि जानुपर्ने अवस्था आउँदा तपाईँको अभिव्यक्तिले तपाईँलाई पनि अप्ठ्यारो हुने,
अब उहाँले पनि अप्ठ्यारो मानी कुरा गर्नुपर्ने स्थिति आयो। दुवै कम्युनिस्ट पार्टी कुनै न कुनै दिन त एकीकृत भएर जानुपर्ने स्थिति त पक्कै आउँछ। हिजोको दिनमा सबैको त्यो देखिएकै हो। यस्तो हुन्छ होइन, एउटा कुरा यस्तो हुन्छ, यो राजनीतिमा न शत्रु हुन्छन् न मित्र हुन्छन्, हेर्नुहोस्, यो सत्य हो। भनेपछि तपाईँले तात्कालिक आवेगलाई पोख्नु भएको? न शत्रु हुन्छन् न मित्र हुन्छन्। यहाँ चाहिँ ल पुल्ला दहन गर्ने सम्पूर्ण कार्यकर्ता छन्। ल भन्नुहोस् त, सम्पूर्ण कार्यकर्ताहरू, पार्टीका वारा अध्यक्षहरू, पार्टीका वारा सचिवहरू यहीँ छन्, अनि तिनले पुतला जलाए। त्यसपछि चाहिँ मुर्दाबाद जिन्दाबाद नारा लगाइदिए। ल अब त्यसपछि उहाँ आएपछि बहिष्कार गर्नेवाला छन्। अनि त्यसपछि फेरि यत्रो कार्यकर्तालाई धोका दिएर जाने, फेरि त्यही कार्यकर्तासँग आउने भनेपछि अब त्यसपछि उनलाई लाज लाग्ने कुरा हो नि। भनेपछि मन्त्री गौरीशङ्कर चौधरी आफ्नो निर्वाचन क्षेत्रमा आए अथवा कैलाली गाउँपालिकामा आए भने तपाईँहरू उहाँको कार्यक्रमलाई बहिष्कार गर्नुहुन्छ? बहिष्कार चाहिँ निर्णय गरेका छौँ साथीहरूले। अब बहिष्कार भनेको नगएर हुन्छ एउटा बहिष्कार, अर्को बहिष्कार भनेको प्रतिकारमा उत्रे जस्तो कालो झन्डा देखाउने, अब त्यो गर्ने। प्रतिकार त्यस्तो चाहिँ हुँदैन। प्रतिकार कुरै छोडिदिनुहोस्। पहिलो कुरा चाहिँ बहिष्कार कस्तो कुरा हुन्छ भने उनलाई फोन गरेको हो उसमा। यहाँ त धेरै अब चाहिँ बनाउला नि पिएसिएको कोही फोन आउला, कसैले चाहिँ फोन नउठाउने, कसैले चाहिँ उसँग नजाने, त्यो आयो भने बोलाए पनि नजाने, त्यो आयो भने विकासका बजेट ल्यायो भने पनि हामीले उसको चाहिँ बजेट चाहिँ कार्यान्वयन नगर्ने। भनेपछि कैलालीमा तपाईँले यो चाहिँ जनवादी केन्द्रीयता लादिसक्नु भएको रहेछ। जनवादी केन्द्रीयता भनेको तपाईँले त्यो त प्रजातन्त्रमा जनवादी केन्द्रीयता त अस्वीकार्य हो नि त? होइन, जनवादी केन्द्रीयताको बारेमा तपाईँले थाहै छैन जस्तो लाग्यो मलाई। हुन सक्छ, थाहै छैन। यो सबभन्दा यो चाहिँ अब यो लोकतन्त्र, गणतन्त्र, जनतन्त्र होइन, यो बेग्लै कुरा हो कि। जनवादी केन्द्रीयता भनेको हामीले सबैले कुरा राख्न पाउने, सबैको कुरो सुन्ने, अनि त्यो सुनिसकेपछि एउटा निचोरमा जाने, त्यसपछि त्यो निचोरमा गइसकेपछि एउटा काम गर्ने के, त्यो एउटै विचारमा काम गर्ने हो जनवादी केन्द्रीयता भनेको। अब तपाईँले चाहिँ मन्त्रीजीको फोनै नउठाउने भनेपछि उहाँका पनि केही कुरा सुनेर सुन्नुपर्छ भन्ने मान्यता त राखिदिनु पर्थ्यो नि, त्यो पनि नगर्नु भएको रहेछ। होइन, हामीले सुटुक्क जब चाहिँ ढाका टोपी लाएर चाहिँ बालवटारमा पस्नु हो, अनि त्यसपछि त्यहाँबाट चाहिँ हामीलाई फोन आयो, फलानु मान्छे त हरायो भनेर। त्यसपछि हामीले कन्ट्याक्ट गर्न खोज्यौँ, अनि कन्ट्याक्ट गर्दाखेरि हाम्रो त फोनै उठाउनु भएन। अब किन फोन उठाएन मान्छे भन्दै त एकैछिनमा चाहिँ ढाका टोपी लाएर बालवटारको फोटो आउँछ, हेर्नुहोस् होइन, खानेपानी मन्त्रीको कुरो आउँछ, अनि त्यसपछि भोलिपल्ट चाहिँ श्रम मन्त्रीको कुरो आउँछ, अनि मान्छेले त हाम्रो फोनै उठाउँदैन। हेर्नुहोस्, यहाँ धेरै साथीहरूले फोन गरे, फोनै उठाएन। ल भन्नुहोस् त, अब यो अवस्थामा चाहिँ हामीले के गर्छौँ? तपाईँहरूलाई गौरीशङ्कर उतापट्टि लाग्नुहुन्छ भन्ने पहिले नै आभास भइसकेको थियो, त्यही भएर सचेत गर्न खोज्नु भएको थियो? नै थिएन, गौरीशङ्कर जान्छन् भन्ने लागेकै थिएन। गौरीशङ्कर जाँदै जान्नन्, लाग्दै लाग्दैनन् भन्ने कुरा चाहिँ यो चाहिँ हामीले सोचेकै थिएन, परिकल्पना। अब भोलिको दिनमा निर्वाचन त हुन्छ जहिले भए पनि, त्यति बेला चाहिँ तपाईँको उम्मेदवारी फिक्स हो त उहाँका विरुद्ध? त्यो त अब पार्टीले सोच्ला नि, म चाहिँ उम्मेदवार हुँला, त्यो पनि होला भन्ने कुरा, त्यो त्यहाँ नजाउँ। तर अहिलेको मेन्टालिटी त अब भिड्ने भनेपछि त निर्वाचनमै भिड्ने हो होइन? मैले त भन्न खोजेको कुरो मात्रै के हो भने, अब कति गहिराइमा तपाईँ हुनुहुन्छ, कति गहिराइमा म छु भन्न खोजेको कुरा हो, यति मात्रै भन्न खोजेको। जनमत मसँग छ, कार्यकर्ताहरू मसँग छन् भन्ने आशयमा त्यो अभिव्यक्ति आएको हो। बस मैले त्यही भन्न खोजेको। तपाईँ उता गएपछि सारा अब जसरी गौरीशङ्कर पग्लिनु भयो, त्यसै गरी तपाईँसँग अहिले जो चाहिँ मसँग छन् भनेका कार्यकर्ताहरू पनि गौरीशङ्कर मन्त्रीजीसँग पग्लिए भने फेरि चाहिँ तपाईँ एक्लै रहनु होला नि? म एउटा सिद्धान्तमा अडिग मान्छे हुँ। म क्रान्तिकै पक्षमा हुन्छु, परिवर्तनकै पक्षमा हुन्छु, देश विकासकै पक्षमा हुन्छु। एउटा सिद्धान्त, एउटा मार्क्सवादकै विचारमा अडिग छु। मार्क्सवाद बनेको विज्ञान हो, विज्ञान सत्य हुन्छ, सत्यमै अडिग छु। त्यसकारण चाहिँ कार्यकर्ताहरू कोही पिए बन्न जालन, कोही के जालन, तर म चाहिँ गौरीशङ्कर यो मन्त्री भइसकेपछि म गौरीशङ्करको पछाडि लाग्नेवाला छैन। अन्तमा सोधे,
अब यो चाहिँ अकस्मात कित्ता चाहिँ फरक कित्तामा उभिएको कारणले गर्दाखेरि तपाईँहरूको आक्रोश हो गौरीशङ्कर चौधरीप्रति, होइन हो र? आक्रोशकै कुरै छ र हौ। त्यस्ता चाहिँ सुन्नु न, हरियो हरियो घाँसभित्र लुकेको हरियो सर्प जस्तै हुनुभयो के उहाँले। अनि हामीले के गर्ने त्यस्तो हरियो घाँसभित्र लुकेको हरियो सर्पलाई के गर्ने भन्नुहोस् त? त्यस्तो अवसरवाद देखियो नि उहाँमा। त्यो आक्रोश भन्नुहोस्, आक्रोशै नभन्नुहोस् यो कुरा। आक्रोश त मान्ने यहाँ चाहिँ पुतला जलाएर पनि आक्रोश पोखिसक्यो कार्यकर्ताले। हवस्, समय र संवादको लागि यहाँलाई धन्यवाद छ। धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो नेकपाका एकजना नेता एवं कैलाली गाउँपालिकाका अध्यक्ष लाजुराम चौधरी। उहाँसँग मैले कुराकानी गरेँ। श्रम रोजगार तथा सामाजिक विकास मन्त्री गौरीशङ्कर चौधरी प्रतिको कटाक्ष उहाँको चाहिँ एकदम जबरजस्त रूपमा फेसबुक, सामाजिक सञ्चार माध्यमबाट मुखरित भएको थियो। त्यही भएर मैले उहाँसँग कुराकानी गरेको थिएँ। छोटो व्यापारिक विश्राममा जान्छौँ। व्यापारिक विश्रामपछि हामी नेपाली काङ्ग्रेसको कुराकानी गर्नेछौँ। काङ्ग्रेसका जिल्ला सचिव पूर्ण कोरसँग कुराकानी गर्नेछौँ। उहाँ नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिको सचिव हुनुहुन्छ र नेपाली काङ्ग्रेसको आन्दोलन पनि रहेको छ। पौष 13 गते देशव्यापी रूपमा हरेक निर्वाचन क्षेत्रमा प्रतिनिधि सभा विघटन गरेका विरुद्धमा उहाँहरूले चाहिँ आन्दोलन गर्दै हुनुहुन्छ। त्यसबारेमा मैले कुराकानी गर्नेछु। कैलाली जिल्लामा चाहिँ कसरी गर्दै हुनुहुन्छ उहाँहरूले आन्दोलन भनेर उहाँलाई टेलिफोन सम्पर्कमा जोड्नको लागि म अनुरोध गर्दछु र हामीले त्यसपछि उहाँसँग कुराकानी गरिसकेपछिको बचेको समय मैले श्रोताका टेलिफोन कल लिनेछु। 091-710-216 तपाईँहरूका फोन कल आउनेछन् भन्ने मैले अपेक्षा गरेको छु। पूर्ण कोरसँग कुराकानी गरिसकेपछि फोन गर्नुहोला भनेर अनुरोध गर्न चाहन्छु। र प्रतिपक्ष चाहिँ अब प्रतिगमन भएको छैन भनेर भन्दैछ भन्ने समाचारहरू आएका बिचमा नेपाली काङ्ग्रेसले पनि प्रतिनिधि सभा असमयमै विघटन भएको प्रति आफ्नो विरोध जनाउने भनेर आन्दोलन गर्ने भनेर घोषणा गरेछ। केन्द्रीय कमिटीकै निर्णयअनुसार त्यो हुन लागेको भनेर नेताहरूले बताइराख्नु भएको छ। र यो सँगसँगै अब नेकपाभित्रका दुईवटा फरक धारले जुन सरकारमा छ उसले त अब यो चाहिँ कदमको पक्षमै बोल्ने भयो, तर प्रचण्ड माधव नेपाल पक्षले भने प्रतिगमन भएको भनिराखेको छ। सर्वोच्च अदालत र निर्वाचन आयोगबाट आफूहरूले न्याय पाउने अपेक्षासहित उहाँहरू चाहिँ सडक आन्दोलनमा उत्रिसक्नु भएको छ। जनता समाजवादी पार्टीले पनि यसलाई प्रतिगमन भनेको अवस्था छ। तथापि अब नागरिकहरूका भने मिश्रित प्रतिक्रिया आएका छन् यो घटनापछि। खास गरेर 5 वर्ष निरन्तर रूपमा प्रतिनिधि सभा अथवा सरकार पनि चल्नुपर्ने, प्रतिनिधि सभाले पनि निरन्तरता पाएको भएपछि मध्यावधि निर्वाचन गर्नुपर्ने स्थिति आउँदैन थियो भनेर भनिँदैछ। र मध्यावधि निर्वाचन मा देश जाँदाखेरि यसले अब अर्बौँ बजेट सरकारको निर्वाचन खर्चमा जाने, जसले गर्दाखेरि कोभिडको यो जुन चाहिँ एउटा विश्वव्यापी महामारीका चपेटामा नेपाल पनि परेको छ। उपचार खोपका कुराहरू, स्वास्थ्य पूर्वाधारका कुराहरू गर्न सक्ने अवस्थामा चुनाव गर्न जाँदाखेरि अब सरकारको प्राथमिकतामा पनि त्यो परिवर्तन हुनासाथ यसको असर अब प्रत्येक नागरिक जीवनमा पर्न जाँदा यसले समस्या खडा गर्छ भनेर चिन्ता व्यक्त गरिएका छन्। हामीसँग कुराकानी गर्नको लागि नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिका सचिव पूर्ण कोर जोडिनु भएको छ। यहाँलाई नागरिक सहलमा हार्दिक स्वागत छ। नमस्कार। नमस्ते, गुड मर्निङ जय नेपाल। हजुर, आराम हुनुहुन्छ? ठिक छु। अब तपाईँहरूको पार्टी नेपाली काङ्ग्रेसले पनि अब प्रतिनिधि सभा विघटन भएकोमा विरोध गर्दैछ। 13 गते भन्ने कुराहरू आएको छ। कैलालीमा पनि अब सबै निर्वाचन क्षेत्रमा हुन्छ विरोध? हामी कैलालीको 5वटै निर्वाचन क्षेत्रमा विशाल र्याली सहित कोण सभाहरू गर्छौँ, जसमा हामी यो वर्तमान केपी सरकार ओलीले जुन प्रकारले असंवैधानिक रूपले संसद विघटन गर्ने निर्णय गरेको छ हामी त्यसको खिलाफमा उभिन्छौँ। कति दिन गर्नुहुन्छ? 1 दिन मात्रै कि धेरै दिन? होइन, अहिले हाम्रो केन्द्रीय कार्य समितिले 1 दिनका लागि कार्यक्रम तय गरेको छ। अब 13 गतेको कार्यक्रम सम्पन्न भइसकेपछि नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले थप कार्यक्रमहरू ल्याउँछ भन्ने हामीलाई विश्वास छ। अब काङ्ग्रेस यो भित्रैदेखि यसलाई प्रतिगमन भनेर भनिराखेको हो कि
बाहिर बाहिर एक दिन सबै दौड हाम पनि दौड भने जस्तै हो? होइन, यो हजुर। हेलो, टेलिफोन अवरुद्ध भएको छ। हामी पुनः उहाँलाई सम्पर्कमा जोड्ने कुरा गर्नेछौँ। अब यो चाहिँ राजनीति भनेको हरेक सम्भावनाहरू त्यो भित्र हुन्छ। राजनीति अहिले एउटा कुरा बोल्यो त्यसपछि अर्को कुरा बोल्नुपर्ने बाध्यता हुन्छ भनेर भनिन्छ। हामी नेपाली काङ्ग्रेसको कुराकानी गरिराखेका छौँ। आन्दोलनमा नेपाली काङ्ग्रेसले आन्दोलन 13 गते चाहिँ देशव्यापी रूपमा गर्ने भनेर भनेको छ। त्यसै परिप्रेक्ष्यमा हामी पूर्ण कोर नेपाली काङ्ग्रेसका कैलाली सचिव हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दैछौँ। पुनः हाम्रो चाहिँ अब यो टेलिफोन नेटवर्कको कारणले गर्दाखेरि कुराकानी अवरुद्ध भयो। यहाँलाई पुनः स्वागत छ। धन्यवाद। अब के छ यो, अब भने मैले पहिले पनि भने सबै दौड हाम पनि दौड जस्तै हो कि के हो नेपाली काङ्ग्रेसको? यो होइन, तपाईँहरूले यसरी बुझिदिनु भएन। नेपाली जनताले 70 वर्ष लामो सङ्घर्षपछि आफैले आफ्ना निम्ति संविधान लेख्ने जुन अवसर प्राप्त गरेका थिए र जुन संविधानमा कुनै प्रधानमन्त्रीले संसदमा प्रधानमन्त्री चुन्न सक्ने अवस्था नरहेको अवस्था बाहेक बाँकी कुनै पनि अवस्थामा संसद विघटन गर्न पाउने अधिकार प्रधानमन्त्रीलाई छैन। जुन अधिकार वर्तमान प्रधानमन्त्रीले प्रयोग गर्नुभयो, असंवैधानिक रूपमा संविधानमा व्यवस्थै नभएको अधिकार जुन प्रधानमन्त्रीले प्राप्त गर्नुभयो, त्यसका खिलाफमा नेपाली काङ्ग्रेस उभिन्छ। अब नेपाली काङ्ग्रेसले यसो भनिराख्दाखेरि 2051 त्यसपछि शेरबहादुर देउवाले संसद विघटन को सिफारिस गर्दा र संसद विघटन हुँदाको चाहिँ यो स्मरण गर्यो भने आफै कुल हुन्छ, ठन्डा दिमाग भएर नेपाली काङ्ग्रेसले सोचोस् भनेर भन्दैछन् नि। तपाईँले के बुझ्न आवश्यक छ भने 2051 वा त्यसपछि शेरबहादुर देउवाले गर्नुभएको संसद विघटन वर्तमान तत्कालीन संविधान 2047 को संविधानमा संसद विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई थियो। त्यो पनि गलत भएकै हो। हामीले के स्वीकार्नु पर्दछ भने संविधानमा व्यवस्था गरेका हरेक चिजहरू त्यो राज्यको पक्षमा छ वा विपक्षमा छ भन्ने नसोची, जनताको हितमा छ अहितमा छ भन्ने नसोची संसद विघटन गर्दाको परिणाम आजसम्म हामीले भोगिरहेका छौँ। जुन लामो यो द्वन्द्वमा देश फस्यो, त्यसको परिणाम त्यो संसद विघटनको परिणाम पनि हुनसक्छ। तसर्थ ती सबै व्यवस्थाहरू संविधानमा भएका सबै व्यवस्थाहरूलाई एकैचोटि कार्यान्वयन गर्नुपर्दछ र खराब टाइममा समय नआइकनै त्यस्ता व्यवस्थाहरूको प्रयोग गर्दा देशले क्षति बेहोर्छ भन्ने जुन अनुभव हामीले पढ्यौँ, जुन पाठ हामीले सिक्यौँ, त्यसैका कारणले हामीले संविधानमा यो व्यवस्था गरेका हौँ कि अहिलेको अब वर्तमान परिवेशमा हामीले संसद विघटन जस्तो असंवैधानिक कदमहरू जो जनताको हितमा हुँदैन यस्ता कामहरू नगरौँ भन्नका निम्ति नै पछिल्लो संविधानमा हामीले यो व्यवस्था गरेका हौँ। तसर्थ हामीले त्योबाट पाठ सिक्ने हो, खराब कुराहरूबाट पाठ सिक्दै अगाडि बढ्ने हो र हामी जुन बाटोमा हामी हिँड्यौँ पनि हामीले संविधानमा व्यवस्था पनि गऱ्यौँ, तर त्यही बाटोमा फेरि प्रधानमन्त्रीज्यू हिँड्नुभयो, यसको विरोध गर्न आवश्यक ठानेका हौँ। अब नेपाली काङ्ग्रेसको त प्रतिनिधि सभामा कमजोर उपस्थिति थियो। निर्वाचन भयो भने दुईटा नेकपा फुटेको अवस्थामा काङ्ग्रेसलाई नै फाइदा हुने देखिन्छ। यो नजिकै आइराखेको अवसरलाई पनि क्यास गर्न चाहिँ नचाहने यो नेपाली काङ्ग्रेस हो कस्तो? होइन, यहाँले बुझ्नु भएन। यहाँ नेपाली काङ्ग्रेसको कुरा छैन, यो राष्ट्र लोकतन्त्रको कुरा छ। हामी लोकतान्त्रिक पद्धतिमा छौँ। चुनावमा त कहिले हामी जितौँला कहिले हारौँला, हामीले धेरैचोटि जितेका छौँ चुनावहरू, धेरैचोटि हारेका पनि छौँ। तर हामी यो राष्ट्र हार्नु हुँदैन भन्ने पक्षमा छौँ, यो संविधान हार्नु हुँदैन भन्ने पक्षमा छौँ र यो संविधानलाई बचाएर यो संविधानको मर्म र भावना अनुसार अगाडि बढ्नु पर्दछ र जसका लागि नेपाली काङ्ग्रेसले निरन्तर सङ्घर्ष गर्नु जुन व्यवस्थाका लागि, त्यो व्यवस्था बचाउनका लागि काङ्ग्रेस सङ्घर्ष भयो। चुनावमा जित र हार ठुलो कुरा होइन हो। स्वाभाविक रूपमा हामीले पनि बुझेका छौँ कि हामी हिजोको चुनाव किन हार्यौँ त भन्दा नेपालका दुई ठुला कम्युनिस्ट पार्टीहरू एक ठाउँमा उभिएका कारण हामीले निर्वाचनमा पराजय भोग्नु पर्यो र आज चाहिँ दुईटा ठुला पार्टी त्यो पार्टी फुटेको छ, जो ठुलो पार्टी बनेको छ त्यो पार्टी फुटेको छ र स्वाभाविक रूपमा हामीलाई निर्वाचनमा फाइदा हुन्छ। तर त्यसका त्यति भनिरहँदा पनि के हो त भन्दा नेपालको लोकतान्त्रिक पद्धति हार्नु भएन, हाम्रो संविधान हार्नु भएन। संविधान बचाउनका लागि काङ्ग्रेस अगाडि सरेको छ र व्यक्तिगत या राजनीतिक फाइदा र घाटामा काङ्ग्रेस छैन। नेताजी, नेपाली काङ्ग्रेसले आफ्ना सिद्धान्त, नीति र विचारलाई तिलञ्जली दिई अब कम्युनिस्ट पार्टीका नीति, विचार, सिद्धान्तलाई चाहिँ ग्रहण गरेर प्राप्त गरेको उपलब्धिमाथि चाहिँ छाती ठोक्नु बेकार हो
भनेर भनिराख्दाखेरि तपाईँहरू चाहिँ प्राप्त उपलब्धिलाई संस्थागत गर्न के अरे चाहिँ निर्वाचनमा जानु हुँदैन, प्रतिनिधि सभा विघटन गर्नु हुँदैन भन्नु चाहिँ लाई पनि उपहासको विषय बनाएको स्थिति हो नि। नारायणजी, यो निर्वाचनमा जानु हुँदैन भन्ने कुरा हाम्रो कुरा होइन। निर्वाचन त सौन्दर्य पक्ष हो नि त, जनमत प्राप्त गर्न त अवसर दियो, जनताहरूले त खुसी हुनुपर्छ पर्ने हो। लोकतान्त्रिक पार्टीले निर्वाचनमा जाँदैन भनेर कहिले भन्दैन, तर जुन वर्तमान केपी शर्मा ओलीको दम्भका कारण यो समयभन्दा अगावै नेपालको संविधानका विरुद्ध जुन कदम चालिएको छ त्यो कदमको मात्र विरोध गरिरहेको छ नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेसले आन्दोलनमा जानुपर्ने कारण के हो त भन्दा नेपाली जनतालाई वास्तविकता बताउन आवश्यक छ। नेपाली जनतालाई के भन्न आवश्यक छ त भन्दा यो कम्युनिस्ट पार्टी संविधान पनि मान्दैन, यिनीहरू नियम कानुन पनि मान्दैन, यिनीहरू नियम कानुनको खिलाफमा छन् र यिनीहरूले जनताको हितमा कुनै काम पनि गरेनन् र यिनीहरू गर्न पनि चाहँदैनन् भन्ने कुरा जनतालाई बुझाउनका निम्ति पनि हामी सडकमा जान आवश्यक छ। हामीले यसरी रेडियो या टेलिभिजनमा बोलिरहँदा सबै आम नेपालीको हृदयसम्म नपुग्न सक्छ, तसर्थ हामी सडकमा गएर हामी बताउनेछौँ कि यो जुन कदम सरकारले चालेको छ यो असंवैधानिक हो र साथसाथै अब यसको अन्तिम फैसला गर्ने अधिकार नेपालको सर्वोच्च अदालतलाई छ। सर्वोच्च अदालतले होइन यो कदम संवैधानिक छ र यो निर्वाचनमा जान पाउने जनताको नयाँ म्यान्डेट दिने प्रधानमन्त्रीको राइट हो भनेर यदि यो सर्वोच्च अदालतले भन्छ भने हामी निर्वाचनका लागि तयार छौँ र नेपाली काङ्ग्रेस जति बेला निर्वाचन हुन्छ त्यति बेला निर्वाचनका लागि तयार रहन्छ र हामीले आफ्ना एजेन्डाहरू जनताको माझमा लिएर जानका निम्ति हामीले यो अवसरलाई सदुपयोग गर्नुपर्छ जस्तो मलाई लाग्छ सर। भनेपछि काङ्ग्रेसको पक्षमा तात्न र तताउनको लागि यो अवसर जुटाइदिनु भएकोमा पनि तपाईँहरूले त मनमनै प्रधानमन्त्री केपी शर्मा ओलीलाई त धन्यवाद दिँदै हुनुहुन्छ होला होइन? होइन, मैले भने नि यसरी बुझ्न आवश्यक छैन, किनभने वर्तमान प्रधानमन्त्री कुनै पनि दृष्टिकोणबाट नेपालको संवैधानिक दृष्टिकोणबाट, राजनीतिक दृष्टिकोणबाट, नैतिक दृष्टिकोणबाट, कुनै पनि दृष्टिकोणबाट वर्तमान प्रधानमन्त्री नेपालीको पक्षमा हुनुहुन्छ जस्तो मलाई लाग्दैन। किनभने उहाँले संविधानको धज्जी उडाउनु भएको छ, संविधानको बरखिलाफमा काम गर्नुभएको छ। एउटा जुन हाम्रो देशको फरक किसिमको लोकतान्त्रिक हामीले लोकतान्त्रिक व्यवस्था गरेका छौँ, जुन संविधानमै व्यवस्था गरेका छौँ। हुन त साँच्चीकै भनिदियो भने प्रधानमन्त्रीलाई त्यो राइट हुन्छ, तर हाम्रो संविधानले त्यो राइट दिएन कि उहाँले संसद विघटन गर्ने। त्यसकारण उहाँ प्रजातन्त्र हाम्रो देशको जस्तो प्रजातन्त्रको बरखिलाफमा हुनुहुन्छ र उहाँले जुन प्रकारका भ्रष्टाचारका गतिविधिहरूमा उहाँ संलग्न रहनुभयो। पछिल्लो चरणमा उहाँले स्वास्थ्य सामग्री जस्तो एकदम मानवीय जीवनसँग जोडिएको कुरामा भ्रष्टाचार गर्नुभयो। यसले गर्दा उहाँ नैतिक रूपले पनि यी सबै कुराहरूबाट उहाँ यो देशप्रति जिम्मेवार हुनुहुन्छ जस्तो हामीलाई लाग्दैन। तसर्थ उहाँले कुन अवसर हामीलाई जुटाइदिनु भयो त्यसको कुनै अवसर आउँदैन। मैले भने हामी लोकतान्त्रिक पद्धति बचाउनका निम्ति, लोकतान्त्रिक व्यवस्था बचाउनका निम्ति अगाडि बढिरहेका छौँ र व्यवस्था रहेन भने हामी त रहौँला नरहौँला, काङ्ग्रेस जित्ला हार्ला, काङ्ग्रेस ठुलो पार्टी होला सानो पार्टी होला, यसले कुनै तात्विक भिन्नता राख्दैन। तर नेपालमा लोकतान्त्रिक व्यवस्था रहेमा भोलि हामी फेरि ठुलो पार्टी भएर आउने सम्भावना प्रबल रहन्छ। तसर्थ लोकतन्त्र बचाउनका लागि काङ्ग्रेस सडकमा हो। अब यो जुन चाहिँ कदमले प्रतिनिधि सभा विघटन गर्ने कदमले एउटा गुन्जाइस, अब नेपाली काङ्ग्रेस पहिलो पार्टी बन्ने निर्वाचन भयो भने त्यो एउटा गुन्जाइस भयो। अर्को चाहिँ अब 7वटै प्रदेशमा नेकपा 6वटा प्रदेशमा त नेकपाको मात्रै सरकार थियो, एकल सरकार। त्यहाँ फेरबदल हुने बित्तिकै नेपाली काङ्ग्रेस पनि प्रदेश सरकारमा सहभागी हुने, अब कतै कतै मुख्यमन्त्री नै हुने अवसर जुट्दाखेरि अलि चर्का किसिमले तपाईँहरूले सडकमा चाहिँ नारा लगाउनु भयो भने त्यो अवसर पनि गुम्ने खतरा होला नि फेरि? त्यो त मैले भने यहाँलाई अवसर हामीलाई तमाम अवसरहरू अहिले प्राप्त हुन सक्छन्। हुनसक्छ हामी 3-4वटा प्रदेशमै हाम्रो पार्टीको मुख्यमन्त्री बनाउन सफल हुन सक्छौँ, त्यो सम्भावना छ। तर त्यसका बावजुद पनि के हो त भन्दा यो जुन कदम छ यो त असंवैधानिक कदम हो। यो कुरा त आम नेपाली जनतालाई बुझाउन आवश्यक छ। सरकार बन्ने कुरामा, सरकार बन्ने ढल्ने कुरामा हामी अब भोलि सर्वोच्च अदालतले होइन यो त संवैधानिक नै हो भन्ने फैसला आयो भनेपछि त तपाईँहरू फेरि जिल्न पर्नु होला नि? होइन, अब यो संविधानको व्याख्या गर्ने अन्तिम अधिकार नेपालको अदालतलाई छ। सर्वोच्च अदालतले जस्तो व्याख्या गर्छ, मैले व्यक्तिगत रूपमा यो प्रधानमन्त्रीको कदम असंवैधानिक हो भनिरहँदा वा नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीको कदम असंवैधानिक हो भनिरहँदा हामी अन्तिम व्याख्या
व्याख्याता होइन यो संविधानको। यो संविधानको अन्तिम व्याख्याता भनेको नेपालको सर्वोच्च अदालत हो। तसर्थ सर्वोच्च अदालतले यदि यो फैसला कानुन सम्मत छ, यो फैसला नियम सङ्गत छ भनेर भन्छ भने त्यो मलाई लाग्दैन यस्तो भन्छ सर्वोच्च अदालतले भन्छ। त्यसका बावजुद पनि यदि सर्वोच्च अदालतले यो फैसला नियम सङ्गत छ भन्छ भने हामी सर्वोच्चको अदालतलाई सर्वोपरि ठानेर सर्वोच्चको अदालतलाई आत्मसात गरेर हामी निर्वाचनमा भाग लिन्छौँ र नेपाली निर्वाचनबाट पछि हट्दैन। यो एक दिने चाहिँ जुन विरोध छ अब यो सबैले गरे, अरू पार्टीहरूले पनि गरिराखेको, काङ्ग्रेसले पनि गर्नु पर्यो नि भनेर चाहिँ गरे जस्तै हो भनेर भनिँदैछ नि। अन्तर्मनबाट विरोध चाहिँ काङ्ग्रेसले गरेको छैन भनिन्छ नि। अब बुझ्न के आवश्यक छ त भन्दा नेपालमा जति पनि परिवर्तनहरू भएका छन्, जनताको पक्षमा परिवर्तनहरू भएका छन्, ती सम्पूर्ण परिवर्तनहरू त नेपाली काङ्ग्रेसले गरेको छ। तसर्थ नेपाली काङ्ग्रेस कसैको कुरामा जान आवश्यक छैन। कसले के गर्छ नेपाली काङ्ग्रेसलाई त्योसँग सरोकार छैन कि नेपाली जनताको हितमा के हुन्छ त्यो काम नेपाली काङ्ग्रेसले गर्छ। र अहिले नेपाली जनतालाई बताउन आवश्यक छ कि यो संविधानभन्दा विपरीत गरेर प्रधानमन्त्रीले आफ्ना कदमहरू अगाडि बढाइरहनु भएको छ। उहाँ एउटा संवैधानिक कु भन्छु यसलाई त म। त्यो संवैधानिक रूपमा जो कु गरिएको छ यो कुका विरुद्ध नेपाली जनता एक ठाउँमा उभिनुपर्छ र त्यसको नेतृत्व नेपाली काङ्ग्रेसले गर्नुपर्छ भने नेपाली काङ्ग्रेस सडकमा गएको। बाँकी राजनीतिक विचार राख्ने साथीहरूले कुन एजेन्डामा कसरी सडकमा जानुहुन्छ त्यो उहाँहरूको कुरा हो। 13 गते 5वटै निर्वाचन क्षेत्रको कुन ठाउँमा तपाईँहरूले आमसभा भेलाहरू गर्दै हुनुहुन्छ? हामी क्षेत्र नम्बर 1 को टिकापुरमा, क्षेत्र नम्बर 2 को लम्कीमा, क्षेत्र नम्बर 3 को सुखडमा, क्षेत्र नम्बर 4 को अतरिया चोकमा र क्षेत्र नम्बर 5 को यो ट्राफिक चौराहामा पूर्णसभाहरू गर्छु। र हामी अन्य क्षेत्रले आफ्नो आफ्नो कार्यक्रम बनाउने हुँदा कहाँबाट सुरु गर्ने र कहाँ अन्त गर्ने भन्ने उहाँहरूले निर्णय गर्नु भएको होला। त्यो सबै निर्णयहरू मैले जानकारी पाइसकेको छैन। क्षेत्र नम्बर अब यो कोभिडको यस्तो अवस्थामा तपाईँहरूले सडक सङ्घर्ष गर्दाखेरि मास्क पनि चिउडोमा लगाउनुहुन्छ, मास्कै लगाउनु हुँदैन, भिडभाड गर्नुहुन्छ, सडकै जाम गर्नुहुन्छ भनेर अस्तिको कार्यक्रममा पनि तपाईँहरूको आलोचना भएको थियो। केही दिन नबित्दै फेरि चाहिँ सडकमा आएर नागरिकलाई अप्ठ्यारो पार्न तपाईँहरू चाहिँ फेरि लाग्नुभयो भनेर फेरि आलोचना होला नि? होइन, 29 गते जुन हामीले कार्यक्रम गरेका थियौँ, हुनसक्छ त्यसमा हामीले सामाजिक डिस्टेन्स सोसियल डिस्टेन्स कायम गर्न सकेनौँ। त्यो आन्दोलन क्रममा त्यो सम्भव पनि थिएन। तर हामीले जति पनि हाम्रो सहभागी हुनुहुन्थ्यो सम्पूर्णलाई घरबाट मास्क लिएर आउनुहोस् र मास्क लगाएर आउनुहोस् भनेका छौँ। र कोही साथीहरूको मास्क छुटेको छ भने हरिप्रिया फाउन्डेसनको सहयोगमा हामीले त्यहाँ मास्क वितरण गरेका छौँ र हरेक साथीलाई मास्क लगाएर कार्यक्रममा सहभागी हुन अनुरोध गरेका छौँ। र अहिलेको कार्यक्रममा पनि हामी अहिले अझै व्यवस्थित गर्नका निम्ति हामी पैदल हिँडेर जो र्याली गरिन्थ्यो त्यो हिँडेर र्याली नगर्ने तसर्थ मोटरसाइकल र्याली गर्ने भन्नेमा हामी पुगेका छौँ। र क्याम्पस चोकमा हामी जम्मा भएर मोटरसाइकल र्याली गरेर चौराहामा गएर समापन गर्छौँ। र त्यो समापन गर्दा भएसम्म सामाजिक दूरी पनि कायम गर्ने, होइन भने कमसेकम मास्कको प्रयोग गर्ने र चिउडोमा मास्क लाउनुहुन्न? हजुर, चिउडोमा मास्क लगाउनु चाहिँ हुन्न है? होइन, मास्क त हामीले सबै लगाएका थियौँ र मास्क लगाउँछौँ हामी त्यसमा। अनिवार्य मास्कको व्यवस्था गर्ने र सडकलाई जाम पारेर पनि भाषण गर्नुहुन्न? सडक जाम पार्ने कुरा छैन। हामी चौराहामा त्यसैले हामीले 5 मोडमा हुँदा सडक जाम हुने खतरा ज्यादा भएको कारण, ज्यादा आवागमनमा समस्या हुने भएको कारण हामी ट्राफिक चौराहामा 6 लेन सडक छ, त्यहाँ तमाम मान्छेहरू बिदा पनि सडक जाम हुँदैन भन्ने हिसाबले नै हामीले ट्राफिक चौराहामा व्यवस्था गरेका छौँ। अन्तमा यो चाहिँ तपाईँहरूले सरकार, प्रदेश सरकार, सङ्घीय सरकार र स्थानीय तहको सरकारलाई कोभिडको चाहिँ नियन्त्रण गर्नको लागि ध्यान देऊ। अनि यो अब खोप आउँदैछ, विश्वमा चाहिँ बनाइसकेको छ धेरै ठाउँमा, बरु त्यो खोप लाएर चाहिँ यो निर्वाचन हुनुभन्दा अगाडि भइहाल्यो भने त्योभन्दा अगाडि चाहिँ खोप दिने व्यवस्था गर भनेर भन्नुपर्ने ठाउँमा यो त प्रतिगमन हो, त्यो त प्रतिगमन हो भनेर चाहिँ भन्दाखेरि त्यो तपाईँहरूको ऊर्जा चाहिँ त्यत्तिकै खेर जाने देखिन्छ भनेर पनि त भनिँदैछ नि? होइन, यो हामीले लामो समयदेखि भनि नै रहेका छौँ कि वर्तमान सरकार सम्पूर्ण रूपले कोभिड नियन्त्रणमा असफल भएको छ। र अहिले जुन परीक्षणको दर घटाएर सरकारले सङ्क्रमितहरू कम भए भनेर जसरी देखाउन खोजिरहेको छ त्यो चाहिँ नेपाली जनताले पाउनुपर्ने आधारभूत सुविधाहरूका विरुद्ध यो सरकार लागिरहेको छ। तसर्थ हामी के अनुरोध गर्न चाहन्छौँ भने अहिले निर्वाचनको कुरा गर्नुभन्दा पनि निर्वाचनमा जाने र जुन करोडौँ अरबौँ रुपियाँ नेपालीको बगाइँदैछ त्यो पैसा कोभिडको खोप किन्नमा प्रयोग गरियोस्। र ठिक छ,
केपी शर्मा ओली चेन्ज हुनु होला, अर्को मान्छे प्रधानमन्त्री बन्ला, संसदको पुनर्स्थापना भयो भन्छ, अर्को मान्छे प्रधानमन्त्री बन्छ, अर्को मान्छे प्रधानमन्त्री बन्दा त्यसको ध्यान पनि यो कोभिडको खोप चिन्हमा जाओस् र यो जुन राष्ट्रिय ढुकुटी रित्याइएको छ त्यो रित्याइने राष्ट्रिय ढुकुटी कोभिडको उपचारमा लागोस् भन्ने हामी अनुरोध गर्न चाहन्छौँ। र हाम्रो यो अभियानका साथसाथै जो निर्वाचन विरोधी या प्रतिगामी जो कदम काट्नु मात्र नभइकन सरकारले गरेका नराम्रा कामहरू जो अनियमितताका कुराहरू छन्, कोभिड नियन्त्रणमा असफलताका कुराहरू छन्, यी सबै कुराहरू हामी सडकबाट सरकारलाई बचाउनका निम्ति यो कार्यक्रम गरिरहेका छौँ। धन्यवाद। समय र संवादको लागि यहाँलाई हार्दिक धन्यवाद छ। धेरै धेरै धन्यवाद सम्पूर्ण श्रोताहरूलाई। जय नेपाल। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेस कैलाली जिल्ला कार्य समितिका सचिव पूर्ण कुँवर। उहाँसँग कुराकानी गरिसकेपछि तपाईँहरूको टेलिफोन कल लिने समय भएको छ 8:18 भएको छ। 091 410 216मा तपाईँहरूले फोन कल गर्न सक्नुहुनेछ भनेर अनुरोध गर्न चाहन्छु। र आफूसँग भएको मोबाइलमा 091 410 216 डायल गरेर फोन गर्न म अनुरोध गर्न चाहन्छु। र निर्वाचनमा सरकारले निर्वाचनको अब सिफारिस गरिसकेपछि त्यसका विरुद्धमा सर्वोच्च अदालतमा मुद्दा पनि विचाराधीन अवस्थामा छ। के हुन्छ कस्तो हुन्छ भन्ने त त्यसपछि मात्रै भन्न सकिन्छ। एउटा टेलिफोन आएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँदेखि? हजुर नमस्कार। वृद्ध भएको छ, पुनः चाहिँ प्रयास गरिदिनु होला भनेर अनुरोध गर्न चाहन्छु। निर्वाचन गर्नकै लागि अरबौँ चाहिँ बजेट खर्च हुने देखिएको छ र नेपालमा 70-72% नागरिकहरूलाई कोभिड विरुद्धको खोप दिनको लागि पनि झन्डै 48 अर्ब रुपैयाँ खर्च हुने भनेर सरकारले तथ्याङ्क निकालेको छ। 42% नागरिकलाई खोप दिनको लागि 20% नागरिकहरूलाई कोभ्याक्स मार्फत निःशुल्क खोप पाउने भन्ने आशामा नेपाल सरकार बसेको स्थिति छ। र त्योभन्दा बाहेककाहरूलाई पनि कोभिड विरुद्धको खोप दिने हो भने झन्डै 48 अरब रुपैयाँ खोप खरिदमै मात्रै लाग्ने कुरा देखिएको छ। त्यसपछि अब त्यो चाहिँ परिचालनमा, प्रशिक्षणमा, स्टोरेजमा, भण्डारणमा अझ खर्च लाग्ने चाहिँ देखिन्छ। अर्को फोन आएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। हजुर नमस्कार। हजुर को बोल्दै हुनुहुन्छ, कहाँदेखि? हजुर म हरि भट्ट बोल्दैछु, यता जिल्ला 4 नम्बरबाट। हजुर भट्टजी, के भन्न चाहनुहुन्छ यहाँले? हजुरको यो परिस्थितिमा हजुर राजालाई राखेर अनि चारैतिर यी प्रधानमन्त्रीले बसेर देश बनाउँछौँ भन्ने हिसाबमा अगाडि बढ्दा कसो होला तपाईँको विचार है? हजुर, राजालाई राख्ने अनि चारैतिर प्रधानमन्त्रीले बस्ने 6-7 जना जो छन् नि, यिनीहरूले अब हामी कम्मर कसेर देश बनाउँछौँ, राजा, राष्ट्र र धर्म 3 कुरालाई राखेर एउटा ढुङ्गाको मूर्ति बनाए जस्तो बनाए पनि ढुङ्गाको मूर्ति बनाउने राजा, त्यसको चारैतिर यी माधव, नेपाल, प्रचण्ड, शेरबहादुर, अग्रम बग्रम जति छन्, ल भाइ हामी तिम्रो पूजा गर्छौँ राष्ट्रको कल्याणको लागि भनेर एकजनालाई मान्नै पर्ने हुन्छ कि एकजना राजा जसको पनि हुन्छ, किर्मुलाको पनि राजा हुन्छ। त्यो भए हुनाले राजा राख्नु जरुरी छ। हाम्रो जनताका लागि, गरिब जनतालाई राजा चाहिन्छ। राजा आउनु भनेको त प्रतिगमन हो भन्छन् नि पार्टीहरूले त। अरे प्रतिगमन भनेको त जस्तो भाषा प्रयोग गरे पनि त भयो नि हजुरको, जता जान्ती त जतातिर हाने पनि हुन्छ नि। तर हामी जनतालाई राजा नभइकन यो देशमा शान्ति असम्भव छ। राजा एकजनालाई मान्नै पर्ने हुन्छ, जसलाई माने पनि। अब राजा भगाउन सडकमा मान्छे आएका थिए, तपाईँहरू भित्रबाट चाहिँ अब आज फोन गर्नुभयो, हुन त अब तपाईँको विचार त प्रवाहित भइराखेको होला। त्यसका लागि राजा चाहिन्छ भनेर त थोरै आउँछन् मान्छेहरू, थोरैले चाहदैमा राजा कहाँबाट आउलान् र? यी जति बोटे राजा छन् नि, यिनीहरूलाई समाप्त गर्ने काम राजाले मात्रै सक्छ। यी जति छन् नेपालका राजनीतिक दल एक पनि कामका छैनन्। अबको चुनावमा के हो भने काङ्ग्रेसले के गर्यो, एमाले के गर्यो, फलानाले के गर्यो, ढिस्कले केही पनि गरेन। यिनले धर्म सक्यो,
धर्म सक्ने बित्तिकै हाम्रो सारा चिज सकियो। हामी संसारमा अहिले मुख बन्द गरेर सारा संसारमा बसिराखेका छौँ। हाम्रो जिब्रै छैन, किनभने के को बारेमा उकालत गर्ने, हामी कसका सन्तान हो भन्ने कुरा भोलि गुरुहरूको शरणमा जाँदाखेरि के भन्छ यिनीहरूले चाहिने जो के उत्तर दिन्छ, को हौ तिमी भन्यो भने के भन्छ, के भयो भनेपछि तब सर्वप्रथम हामीलाई चाहियो धर्म, अर्थ, काम। यिन 3 चिजलाई हामीले बटोल्यो भने हाम्रो धर्म, हाम्रो नेपालमा शान्ति हुन्छ। यो भन्दै आफ्नो 2 शब्द राख्न चाहन्छु। जय नेपाल, धन्यवाद। हजुर, यहाँको विचारको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। धर्म, अर्थ, काम र मोक्ष यो चाहिँ मानव जीवनका लक्ष्यहरू हुन् भनेर चाहिँ भनिन्छ। त्यसका लागि फरक दृष्टिकोण उहाँले चाहिँ राख्नु भएको छ। पुनः 091-410-216 तपाईँहरूले फोन कल गर्न सक्नुहुनेछ भनेर म अनुरोध गर्न चाहन्छु। अझै तपाईँहरूका टेलिफोन कल लिने अवसर अथवा समय मसँग रहेको छ। मैले निर्वाचन भइहाल्यो भने के हुन्छ भन्ने कुरालाई अलिअलि चाहिँ विस्तार गर्दैछु। त्यही क्रममा तपाईँहरूको टेलिफोन आयो भने म तपाईँहरूसँग कुराकानी गर्नेछु। 091-410-216 हाम्रो स्टुडियोको टेलिफोन नम्बर रहेको छ। कृपया फोन गरेर नागरिक सवाल मार्फत आफ्नो कुरा अभिव्यक्त गर्न सक्नुहुनेछ भनेर पुनः अनुरोध गर्न चाहन्छु। कोरोना भाइरस विरुद्धको खोपका लागि 48 अर्ब खर्च हुने आकलन गरिएको छ। यो सरकारी चाहिँ आकलन हो। त्यो सँगसँगै यदि निर्वाचन भयो वैशाखमा भने झन्डै त्यही हाराहारीमा निर्वाचनमा पनि खर्च हुन सक्छ भन्ने कुराहरू चाहिँ भनिँदै आएको छ। यसरी सरसर्ती हेर्दा 1 खरब जति बजेट यो निर्वाचन र कोभिडका लागि लाग्ने र प्राथमिकतामा निर्वाचन हुने कुराहरू पर्न जाँदाखेरि यो कोभिड विरुद्धको चाहिँ कोभिड नियन्त्रण गर्ने कुराहरू, कोभिड विरुद्धको चाहिँ भ्याक्सिन अथवा खोप ल्याउने कुराहरू दोस्रो तेस्रो चाहिँ प्राथमिकतामा पर्यो भने फेरि चाहिँ रोगले पनि च्याप्दै जाने, ऋणले पनि च्याप्दै जाने कुरा आउन सक्छ भनेर चिन्ता व्यक्त गरिएको छ। 091-410-216 मिस कल होइन, कल गरिदिनु होला भनेर पुनः अनुरोध गर्न चाहन्छु। र यो सँगसँगै केन्द्रमा प्रतिनिधि सभा विघटन भइसकेपछि प्रदेशमा पनि यसका असरहरू देखा पर्न थालेका छन्। बागमती प्रदेशमा मुख्यमन्त्री डोडमणि पौडेलका विरुद्ध अविश्वासको प्रस्ताव नै दर्ता भएको छ। प्रदेश नम्बर 1 मा आज अथवा भोलिसम्म त्यो चाहिँ अविश्वासको प्रस्ताव दर्ता हुँदैछ भनेर चाहिँ भनिएको छ। अब सुदूरपश्चिम प्रदेशमा पनि त्यसका लागि कसरतहरू भइराखेका छन् भनेर स्रोतहरूले भनिराखेको स्थिति छ। समीकरण बदलिने क्रम जारी रहेको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? कृपया मिस कल चाहिँ नगरिदिनु होला भनेर अनुरोध गर्न चाहन्छु। तपाईँहरूको कलको हामी एकदमै सम्मान गर्नेछौँ, तपाईँहरूसँग कुराकानी गर्नेछौँ। तपाईँहरूका विचारहरू हाम्रो रेडियोबाट चाहिँ प्रवाहित हुन् भन्ने हामी चाहिँ अपेक्षा राख्छौँ। बढीभन्दा बढी तपाईँहरूका कल, तपाईँहरूका विचारहरूलाई सम्प्रेषण गर्न पायो भने नागरिक सवालमा नागरिकहरूले भनेका कुराहरू, बोलेका कुराहरू हामी चाहिँ प्रसारण गर्न एकदमै चाहिँ आतुर रहेको कुरा जानकारी गराउन चाहन्छौँ र जसका लागि हामीले 15 मिनट तपाईँहरूकै फोन कल लिने भनेर छुट्याएका छौँ। तपाईँहरूका फोन कल नआउँदासम्म मैले एक्लै बोल्नुपर्ने अवस्था हुन्छ र एक्लै बोल्नुको चाहिँ औचित्य अलि त्यति चाहिँ रमाइलो चाहिँ हुँदैन भन्ने लागेको छ। 091-410-216 मा 8:15 पछि हरेक दिन आफ्ना विचार राख्नको लागि फोन कल गरिदिनु होला भन्ने कुरा स्मरणमा राखिदिनुहोस् भनेर अनुरोध गर्दै आजको नागरिक सवालको हाम्रो निर्धारित समय सिद्धिएको छ। प्रविधिमा साथ दिनुहुने हाम्रो सुनिलजी, छोटोजी हुनुहुन्छ, दुवैजना। उहाँलाई धन्यवाद दिन चाहन्छु। हामीलाई सुनिराख्नुहुने तपाईँहरू आदरणीय श्रोताहरू, लाइभमा हेर्नुहुने दर्शकहरू, कमेन्ट सेयर गर्ने, आफ्नो विचार राख्न फोन गर्नुहुने सबैलाई धन्यवाद दिँदै आजको बसाइबाट बिदा माग्छु। नमस्कार, शुभ दिन।